Hello everybody, welcome back with a new video. This is TechnicalBipinT. Today I'm going to share with you how to get your PT examination by 9090. First of all, I will show you the how to get free sign up with Language Academy. Beginners, please do like, share and subscribe this channel. PT मा चाहिँ न्यू हुनुहुन्छ, न्यू कमर्स हुनुहुन्छ भनेपछि तपाईले www.academy.com.au मा गएर सिम्पली तपाईले चाहिँ फ्रीमा लगइन गर्न सक्नुहुन्छ। तपाईहरु कुनै पनि कन्सल्टेन्सी मा जानुपर्ने आवश्यकता हुँदैन। तपाईले घरबाटै पीटी चाहिँ एकदमै घरबाटै मजाले जोइन गरेर धेरै भन्दा धेरै चाहिँ क्वेशनहरुलाई तपाईले चाहिँ यहीबाट नै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो लेट्स बिगिन द भिडियो। सिम्पली तपाईहरु यसमा www.languageacademy.com.au मा गएर सिम्पली लगइन गर्नु होला र सिम्पली तपाईले चाहिँ रजिस्टर गर्नु होला। ल्याङ्ग्वेज एकाडेमी गएर सिम्पली क्लिक गर्नु होला यसमा है। क्लिक गरेपछि तपाईले सिम्पली यसको इन्टरनेट आउने छ। यसलाई चाहिँ हाइड गर्नु, रजिस्टरमा जानु होला। देन तपाईको एउटा नेम टाइप गर्नु होला। देन यसमा लास्ट नेम, देन इमेल आइडी, भेरिफिकेसन कोड गरेर यस सक्सेसफुली गाइज लगइन गर्नु होला। देन लगइन गर्न सक्नुहुनेछ। ओके, लेट्स बिगिन। सो यसरी त्यसलाई स्किप गरिदिनु होला। देन ड्याशबोर्डमा जानु होला। ड्याशबोर्डमा गइसकेपछि यसमा चाहिँ प्र्याक्टिस क्वेसन जानु होला। प्र्याक्टिस क्वेसन चाहिँ स्पिकिङ जोन, writing zone, reading zone and listening zone. There are 4 categories. And तपाईको स्पिकिङ जोनमा read aloud, repeat sentence, describe image, detailed lecture and short answer short questions है। अनि तपाईको रिटर्न जोनमा तपाईको चाहिँ summarize, return text and essay writing है। तपाईको छ रिडिङ जोनमा छ multiple type signal answer, multiple type double answer, reorder paragraph, reading filling the blanks, reading and writing. Listening zone ma summarize spoken text, MCQ single answer, MCQ single answer, MCQ multiple answer, listening fill in the blanks, highlight correct summary, select missing word, highlight incorrect word, write from dictation है। यसरी तपाईको डिभाइड गरेको हुन्छ। यसबाट एकदम फ्री कोर्स हो गाइज। एले एकाडेमी, ल्याङ्ग्वेज एकाडेमी गएर मजाले तपाईले गुगलमा गएर सर्च गरेर मजाले आफ्नो साइन अप गर्न सक्नुहुन्छ। ओके हैन, फर्स्ट अफ अल तपाईले म रिड लाउडको लागि कुरा गर्दै छु है। एकदमै सिम्पल छ। तपाईले 15 डेजमा कम्प्लिट कोर्स गर्न सक्नुहुन्छ। त्यो भन्दा बेसी टाइम लाग्दैन। म तपाईलाई सिम्पली स्पिकिङ जोनमा रिड लाउडमा तपाईले कुरा गर्दै छु। फुल मार्क्स 15 हुन्छ। एटलिस्ट मिनिमम 12 ल्याउनु पर्ने हुन्छ। फ्लुएन्सी यसमा कन्टेन्ट हुन्छ। कन्टेन्ट भनेको तपाईले प्रत्येक वर्डहरुलाई 1 बाइ 1 हैन। कन्टेन्ट भनेको यो यसरी इलेक्ट्रिक भनेपछि कन्टेन्ट भयो यसरी 1 बाइ 1 तपाईले चाहिँ फर्स्टमा प्र्याक्टिस गर्दा 1 बाइ 1 गर्नु होला है त। इलेक्ट्रिक भेहिकल्स तपाईले यो एस र इडी लाकोलाई एकदम ध्यान दिनु होला है, यो छुटाउनु भएन। फ्लुएन्सी भनेको मजाले तपाईले चाहिँ क्लियर तरिकाले बोल्नु पर्ने हुन्छ है त। यसरी तपाईको 35 सेकेन्ड दिएको हुन्छ यसमा। सो यसमा तपाईले चाहिँ कन्टेन्ट, फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। Each content and every word of the paragraph must be repeated without adding any omit sound and word. यसमा कुनै पनि omit वर्डहरुलाई चाहिँ लिनु भएन। तपाईले चाहिँ यसमा चाहिँ फुल स्टप र तपाईले चाहिँ यसमा चाहिँ कमामा तपाईले पज दिनु पर्ने हुन्छ है। पज दियो भने चाहिँ तपाईले चाहिँ त्यसमा मार्क्सहरु ओर्दैन। कन्ट्रिब्युसन मार्क, स्पिकिङ एन्ड रिडिङ जोन वेल अर्गनाइज है। फर्स्ट तपाईले 1 to अथवा 2 सेकेन्डसम्म पज लिन सक्नुहुन्छ यिनीहरुमा। यसमा सरर एक सासमा बोल्नु हुँदैन। यो फुल स्टप र कमाहरुमा पज लिनुपर्छ। 1 to 2 सेकेन्ड है त। यति गरे हुन्छ। म तपाईलाई एउटा क्वेशन प्र्याक्टिस गर्दै देखाउँछु। लेट्स बिगिन। स्टार्ट। यति बेला तपाईले रेकर्डिङ स्टार्ट हुने बेलासम्म तपाईले हार्ड वर्डलाई यसरी क्लिक गरेर यसरी हेडफोनमा सुन्न सक्नुहुन्छ। युज द हेडफोन है गाइज है। यसरी मजाले हार्ड वर्डलाई यसरी लिन सक्नुहुन्छ है त। 3, 2, 1
Go. Japan is the oral calculator superpower. Japanese manufacturers have lead sales of calculator for over 30 years in many countries. Even in the age of personal computers, calculators are still essential in accounting jobs. In addition, calculators with graphing capabilities have begun to be used in education. Then simply like stop गरिदिनु होला. Then तपाईले सबमिट गर्नुपर्ने हुन्छ. Content, fluency र pronunciation मा 3.5 है कुनै ओडोरो चाहिँ मिलेको छैन यसरी आउँछ है त. Oxygen can be found in many of the minerals in the ground earth. And the moon is mostly made of the some rocks you will find on earth. Minerals such as silica and magnesium oxide dominate the moon's landscape. All of those minerals contain oxygen, but not in the form our lungs can access. Content, fluency score and pronunciation. है तपाईले कतिको pronunciation राम्रो गर्नुभयो, कन्टेन्टलाई मजाले बोल्नु भयो कि भएन र फ्लुएन्सी भनेको मजाले सरर नअड्किन बोल्नु पर्यो है. यसरी आउँछ मार्क्सहरु. प्र्याक्टिस गर्दै छु मैले. तपाईहरु पनि यसै मजाले प्र्याक्टिस गर्नुस् है त. Okay, that's most enough. Thank you for keep watching guys. See you in the next video. Till then, okay, bye bye and take care.